दर्शकवृन्द नमस्कार. आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ. आजको यो संवादमा हामीसँग हुनुहुन्छ विश्लेषक रञ्जन खनाल. स्वागत छ यहाँलाई. नमस्कार, धन्यवाद. म सिधै विषयवस्तुमा प्रवेश गरेँ. जस्तो यति बेला पूर्व राजा ज्ञानेन्द्र शाह थाइल्यान्ड भ्रमणमा हुनुहुन्छ, उहाँको यो भ्रमणलाई एउटा सामान्य रूपमा लिन सकिन्छ या विशेष रूपमा, किनकि थाइल्यान्ड त उहाँ बेला बेलामा गइराख्नु भएकै हो. यसपटकको यो भ्रमणलाई चाहिँ कुन रूपमा लिन सकिन्छ? जहाँसम्म अब यसलाई राजदरबारको सचिवालयले यो नितान्त उहाँको निजी भ्रमण भनेर भनिराखेको अवस्था हो, र यसमा भ्रमण यसरी हुन्छ या उहाँले यसरी भेट्नुहुन्छ भनेर बाहिर आएको छैन. तथापि अब श्रीपाद ज्ञानेन्द्रको अहिले अवस्था के हो भन्दा, उहाँ हिन्दू सम्राट हो. भारतले एउटा छिमेकी भारत जो शक्तिशाली छ आफैमा, त्यो राष्ट्रले एक वर्ष अगाडि नै उहाँलाई हिन्दू सम्राट घोषणा गरिसकेको, औपचारिकमा घोषणा गरिसकेको अवस्था, र अहिलेको जुन भ्रमण छ र अहिले जुन अन्तर्राष्ट्रिय जगतमा पनि एउटा राजनीतिक परिवर्तन त्यहाँ देखिएको छ, र ठुला शक्ति राष्ट्रहरूको अहिले एउटा लडाईँ शीत युद्ध जस्तो, र कहीँ कहीँ त युद्धै पनि भइराखेको अवस्था, जस्तो अहिले रसिया र युक्रेनको युद्धै भइराखेको अवस्था छ, र यो अहिलेको जुन अन्तर्राष्ट्रिय परिस्थिति छ, र राजाको जुन यो थाइल्यान्डको भ्रमण छ, यसले मुलुकमा पनि परिवर्तनलाई नजिक ल्याउँछ भनेर अहिले अरू विश्लेषकहरूले पनि भन्ने गरेका छन्. अहिले मुलुक जटिल परिस्थितिमा छ. हामीले यो पटक पटक बोलिराख्दा स्वयं महाराधिरा सरकारबाटै पनि के मर्जी भयो भन्दाखेरि, अहिले जुन यो सात दल र महाराधिरा सरकारका बिचमा वैशाख यो 2063 साल वैशाख 11 गते एउटा सम्झौता भयो, पाँच बुते सम्झौता. त्यो सम्झौतामा यो देशको समृद्धि र विकास हामी गर्छौँ भनेर जुन दलहरूले जिम्मा लिएका थिए, आज त्यो दलहरूले राज्य संयन्त्रहरूलाई भत्ताभुङ्ग गर्ने काम गरेका छन्, र दलीय पद्धति पनि अहिले मासिएको छ. अहिले नेपाली काङ्ग्रेस सबैभन्दा पुरानो दल हो, तर त्यो दल एकलाई दलीय प्रतिस्पर्धा गर्न सकेन. उसले पाँचवटा दलहरूको गठबन्धन गर्यो. त्यो भनेको के हो भन्दाखेरि, अब दलको अस्तित्व समाप्त हुन लागेको छ है भन्ने सन्देश दियो. र अहिले यहाँ जुन बालेन शाहले बियरमा जुन जित्नुभयो, हर्क साङपाङले धरानमा जुन जित्नुभयो, र धनगढीमा जुन जित्नुभयो, यो अहिले स्वतन्त्र उम्मेदवारहरूले जनकपुरमा पनि जित्नु भएको छ, यसले के सन्देश दिइराखेको छ भने दलहरू यहाँ असफल भइसके भन्ने सन्देश. त्यो यतातिरको सन्देशका विषयमा म कुरा गर्छु यहाँसँग एकछिनमा. जस्तो उता थाइल्यान्डमा पूर्व राजा ज्ञानेन्द्र शाहको भ्रमणको त्यो सन्देशका विषयमा केन्द्रित रहेर कुराकानी गर्दाखेरि नि, जस्तो थाइल्यान्डमा पूर्व राजा ज्ञानेन्द्र शाह, अघि नै मैले कार्यक्रमको सुरुमा भने जस्तो योभन्दा अगाडि पनि पटक पटक जानुभयो, तर यसपटकको भ्रमणलाई चाहिँ अलि त्यो फरक रूपमा जसरी विश्लेषण गरिँदैछ नि, त्यो फरक रूपमा विश्लेषण गर्नुपर्ने त्यो अवस्था त्यस्तो केही हो भनेर सोधेको होइन. यसलाई फरक ढङ्गले हेर्नुपर्छ. किन भन्दा अहिले भर्खरै स्थानीय निर्वाचन भइसकेको छ, र यसपछि अब हामी प्रदेश र संसदीय चुनावको मुखमा छौँ, र त्यो चुनाव तोकिसकेपछि यसले संहिता र गणतन्त्रलाई संस्थागत गर्छ, र यो दोस्रो चुनाव भइसकेपछि यो संस्थागत हुने, अझ बलियो हुने, यो संहिता अझ बलियो हुने पद्धतिमा जाने भएको हुनाले, यो पद्धतिलाई रोक्नका लागि हामी यो व्यवस्था परिवर्तन गर्छौँ भनेर लागिराखेका छौँ. र अहिले मुलुकको पहिचान मेटिएको छ. राष्ट्र संस्था र हिन्दू राष्ट्र भन्ने जुन हो त्यो यो मुलुकको पहिचान हो. त्यो पहिचानलाई फर्काउनका लागि अब हामीले भरमग्दो प्रयत्न गर्नुपर्छ भनेर हामी आन्दोलन भइराखेका छौँ भने, अब राजा यो देशको अभिभावक भएको कारणले, र राष्ट्र संस्था भन्ने बित्तिकै राष्ट्र संस्थाको प्रतिनिधि को त भन्दा राजा. राष्ट्र संस्था आफै चल्न सक्दैन. राष्ट्र संस्थालाई चलाउनका लागि, त्यसलाई गति दिनका लागि जुन कामहरू गर्नुपर्ने हो त्यो काम श्रीपाद ज्ञानेन्द्रबाटै हुनुपर्छ, र त्यो कामका निम्ति, त्यो कामका प्रयासहरू र त्यो कामको अगुवाई, अब मुलुकलाई नेतृत्व दिने अगुवाईको कामको थालनी चाहिँ श्रीपाद ज्ञानेन्द्रबाट चाहिँ एकदम गम्भीर रूपमा लिएर अगाडि बढाइबसेको छ. त्यस्तै कूटनीतिक सम्बन्धहरूमा छराङ ल्याउँछ, र यहाँ देशमा त्यस्तै परिवर्तनलाई संस्थागत गर्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ. जस्तो राष्ट्र संस्था फर्काउने नै हो भनेदेखि त जनताको साथ लिएर चाहिँ अगाडि बढ्नुपर्छ पूर्व राजा ज्ञानेन्द्र शाहले भनेर भन्छन् मान्छेहरूले. उहाँको यो पटक पटक थाइल्यान्ड या भारत जानुपर्ने त्यो अवस्था चाहिँ के कारणले भइरह होला? होइन, यो परिवर्तन जुन छ, यो मुलुकमा भएको परिवर्तन नै केही छिमेकी मुलुकहरूको हस्तक्षेपका कारणले यो मुलुकमा परिवर्तन भएको हो. त्यसकारणै राजा चाहिँ यति लामो समय
एउटा निरीह अवस्थामा बस्नु पर्यो. जनता नि राजा आऊ भन्दा पनि राजा राजगद्दीमा गएर बस्ने अवस्था आएन. यो अन्तर्राष्ट्रिय जगतको जुन छ फेरिफेरी त्यो फेरिफेरीलाई हामीले स्वीकार गर्नुपर्छ. त्यसलाई हामीले विदेशी हस्तक्षेप भन्न पनि मिल्दैन. विदेशी हस्तक्षेप हिजो भयो र त्यो हस्तक्षेप चाहिँ अब सच्याउनका लागि फेरि कूटनैतिक रूपमा जुन प्रयासहरू हुन्छन् ती प्रयासहरूको हामीले सहयोग दिनुपर्ने अन्तर्राष्ट्रिय सम्बन्धमा अन्तर्राष्ट्रिय उसमा चाहिँ एउटा उछाल ल्याउनका लागि र यहाँ राजा बिना प्रजातन्त्र यो देशमा बाँच्न सक्दैन है भनेर जसरी बिपीले भन्नुभयो श्रद्धेय नेता बिपीले र बिपीको समाजवाद चाहिँ आज नेपाली काङ्ग्रेसले छोडेको छ भने हामी बिपीको त्यो राजसंस्था बिना प्रजातन्त्र बाँच्न सक्दैन भन्ने जुन महान विचार हो त्यो विचारको आधारमा पनि हामीले अन्तर्राष्ट्रिय जगतलाई सन्देश दिएर कूटनीतिक सम्बन्ध राम्रो बनाएर र यो देशमा अब राजा आउनुपर्छ भनेर जुन आम जनताको समर्थन छ त्यसलाई सार्थक रूपमा प्रस्तुत गर्न थाइल्यान्डमा गएर पूर्व राजा ज्ञानेन्द्र शाहले गर्ने प्रयास के हुनसक्छ त के भइरह होला यति बेला उहाँले त्यहाँ गरिरहेको प्रयास चाहिँ के होला त होइन त्यहाँ भेटघाट केही सहज हुनसक्छ जसरी यहाँ भेटघाट सहज नहुनसक्छ. आज देशमा सबै यो जुन सात दल भन्ने बित्तिकै त अहिले सात दल त शासन सत्तामै छन् कोही प्रतिपक्षमा होलान् पाँच दल सरकारमै छ भनिसकेपछि यहाँबाट गर्ने गतिविधि र उहाँ गर्ने गतिविधिमा मारादिरा सरकारलाई उहाँ गर्ने गतिविधिमा केही सजिलो केही सहज हुनसक्छ. कस्तो खालको भेटघाट चाहिँ थाइल्यान्डमा सहज हुनसक्छ र त्यहाँ के भइरह होला त होइन अब यो सम्बन्ध यसका बारेमा अहिले बाहिर यसै भयो भनेर भन्न सक्ने अवस्था छैन. ती भ्रमणहरू चाहिँ गोप्य पनि हुनसक्छन् ती भ्रमणहरू कूटनीतिक पनि हुनसक्छन् र त्यो भ्रमणले यहाँ एउटा सार्थक परिवर्तनको सङ्केत गर्नुपर्ने भएको हुनाले त्यसबारेमा ठ्याक्कै अहिले यही भइराखेको छ भनेर भन्न सक्ने अवस्थामा हामी छैनौँ. तर जुन भेटघाटहरू सहज भनेर यहाँले भन्नुभयो भने कोसँगको भेटघाट सहज कस्ता व्यक्तिहरूसँगको कस्ता मान्छेहरूसँग होइन भेटघाट चाहिँ त्यहाँ होइन अन्तर्राष्ट्रिय जगतको मेन्डेट लिनुपर्ने हुन्छ. अहिले मुलुकमा परिवर्तन गर्नका लागि अन्तर्राष्ट्रिय जगतको मेन्डेट आवश्यक छ. त्यो बाध्यात्मक छ. त्यो अन्तर्राष्ट्रिय त्यो हामी एक्लै बाँच्न सक्दैनौँ. अहिले हाम्रो यहाँको परिवर्तनलाई रिकगनाइज गर्नुपर्ने हुनेछ. त्यसलाई मान्यता दिनुपर्ने हुन्छ त्यो परिवर्तनलाई. र त्यो मान्यताका लागि पनि यदि अहिले पहल गरिएन भने भोलि त्यसमा विदेशीहरूको अस्पष्टता हुनसक्छ. त्यसकारण स्पष्ट सन्देश दिएर र विदेशीहरूलाई हिजो देश ठगियो है हाम्रो पहिचानहरू गुम्यो है अहिले हाम्रा जनताहरू आक्रान्त छन् अहिले सात दलले जुन नेतृत्व गरिराखेको छ यसमा आज अदालत पनि भताभुङ्ग छ. हेर्नुहोस् आज यो लोकतन्त्रको तिनवटा सिद्धान्त हुन्छन् कार्यपालिका न्यायपालिका र व्यवस्थापिका. यी एक अर्कामा शक्ति सन्तुलनको सिद्धान्तमा चलेका हुन्छन् शक्ति पृथकीकरणको सिद्धान्तमा चलेका हुन्छन् भने आज न्यायालयलाई ध्वस्त पारिएको छ. आज न्यायालयभित्र एउटा सर्वोच्च अदालतभित्र दुईवटा प्रधान न्यायाधीश छन् एउटा दीपक कार्की अर्को चोलेन्द्र शमशेर राणा र चोलेन्द्र शमशेर राणालाई 70 जनाले एउटा दर्ता गरिदिनु भयो महाभियोग. त्यसमा उहाँको अपराध के हो त्यो जान्न उहाँले पाउनुपर्छ कि पर्दैन. ठिक छ महाभियोग लगाउने हो भने लगाउनुहोस् न त्यो प्रस्ताव गरिदिने त्यसका विषयमा छलफल नगर्ने त्यसका विषयमा छानबिन नगर्ने भनेको त स्वतन्त्र न्यायालयको जुन इतिहास हो त्यसलाई मार्ने प्रयत्न भएको छ. र अस्ति भर्खरै सेनालाई समेत लतारेर लिएर आइयो. सेनाले अमेरिकालाई लेखेको पत्र हामीलाई थाहा छैन भनेर त्यस बेलाका तत्कालीन सरकारमा भएका प्रमुखहरूले भन्ने कुरा जुन स्थिति आयो यसले के देखिराखेको छ भने मुलुकका सबै निकायहरूलाई भताभुङ्ग पार्ने र अस्ति मात्र यहाँले देख्नुभयो किसानले अहिले धान रोप्ने बेलामा मल पाएन सरकारले मल ल्याउन सक्दैन तर दुई नम्बरी मल भन्सार छलेर आएको मल धादिङमा आइपुगेर किसानले त्यो लुट्ने अवस्था सिर्जना भयो र यहाँ महँगीले जुन आक्रान्त भयो त्यसका विरुद्धमा हामी दबाब दिँदा दिँदा नसकेर हामी सडकमा गयौँ र हाम्रो जुन सडकमा गएको दबाब हो त्यसबाट लाज भएर प्रतिपक्षी दलले हिजो 9 महिना संसद बहिष्कार गर्यो. अब एकैछिन है जस्तो यहाँले भनिराख्नु भएको छ जस्तो राज संस्था पुनस्थापनाका लागि जो प्रयासहरू भइरहेछन् पूर्व राजा ज्ञानेन्द्र शाह पनि त्यो प्रकारको संवादका लागि छिमेकी देशहरूसँग देशहरूमा पुग्नु भएको हुनसक्छ भन्ने जुन आशंका यहाँले व्यक्त गरिराख्नु भएको छ. जस्तो यति बेला नि देशमा जो स्वतन्त्र एउटा अभियान चलिरहेको छ पार्टी नै स्वतन्त्रका नाममा पनि त्यो दर्ताका लागि त्यो आवेदन दिएको अवस्था छ तर ती स्वतन्त्र जो अभियन्ताहरू हुन् र जसले राष्ट्रिय स्वतन्त्र पार्टी भनेर जो रवि लामी छानेले दर्ता गरेर अगाडि बढ्न खोजिराख्नु भएको छ उहाँले निर्वाचन आयोगमा दिनुभएको छ आवेदन. अब जस्तो उहाँहरू चाहिँ यो व्यवस्था परिवर्तनतिर अब लाग्ने होइन है भनेर
भनिराख्नु भएको छ भन्न खोजेको जस्तो फेरि राजसंस्था पुनर्स्थापनातिर न त यति बेला स्वतन्त्र जो अभियन्ताहरूको त्यो इच्छा देखिन्छ न त त्यो पछिल्ला समयमा एउटा पार्टी नै दर्ता गरेर अगाडि बढ्न खोजेकाहरूको त्यो रुचि देखिन्छ कसको रुचिले चाहिँ देशमा राजसंस्था फर्किन्छ भन्नुहोस् त यो जुन अहिले स्वतन्त्र आउनुभयो यो स्वतन्त्र आएको कुरामा र युवाहरू आउनुभएको छ त्यहाँसम्म हाम्रो समर्थन छ तर उहाँहरूले काम गर्नुपर्छ संस्थागत काम गर्नुपर्छ यदि त्यो संस्थागत काम गर्न सक्नु भएन भने स्वतन्त्र अल्मलिन्छ जस्तो अहिले बालेन शाह एकजना मेयर हुनुभएको छ तर 32 वडाबाट जुन जित्नु भएको छ त्यसमा के छ भन्दाखेरि काङ्ग्रेसले 12 काङ्ग्रेसले 18 वडामा जितेको छ एउटामा एकीकृत समाजवादीले जितेको छ भने 11-12 चाहिँ एमआलएले जितेको छ 32 भनिसकेपछि अब त्यहाँ त्यस्तो आमूल परिवर्तन आउन सक्छ त दलहरू फालिएको त दलहरू बढाइएको त हो त भनेर भन्दा यता मत परिणामलाई हेर्ने हो भने नेपाली काङ्ग्रेसको गठबन्धनले 30% मत लिएर आएको छ भने एमआलएले एक्लै 35% मत लिएर आइराखेको अवस्था छ यसले के देखियो भन्दाखेरि दलहरूलाई चाहिँ जनताले निषेध गरिसकेका छैनन् केही ठाउँमा दलहरूले गरेका काम मन परेन असन्तुष्टि भयो साङ्केतिक रूपमा चाहिँ स्वतन्त्रलाई जिताइयो र दलहरूलाई खबरदारी गरियो यसको मतलब के हो भन्दाखेरि दलहरू लोकप्रिय छन् त भन्दा दलहरू लोकप्रिय छैनन् नेतृत्व गर्ने सवालमा दलहरू लोकप्रिय छैनन् तर दलहरूको जुन एउटा लिग्यासी छ हिजो वडा अध्यक्ष भएर काम गरेको छ उसले सिफारिस गरेको छ उसले उसको घर देखेको छ उसको घरमा गएको छ त्यो लिग्यासी चाहिँ अझै तोडिएको छैन तर परिवर्तनतर्फ देश उन्मुख गएको उन्मुख भएको छ भन्ने सन्देश चाहिँ यो स्वतन्त्रको विजयले दिएको छ भने यो चाहिँ दलहरूको असफलता हो भन्ने सन्देश जस्तो उहाँहरू हुन्छ नि उहाँहरू यो राजसंस्था पुनर्स्थापनालाई उहाँहरू असम्भव मात्रै भनिराख्नु भएको छैन उहाँहरू अब यो व्यवस्था परिवर्तनतिर अब नेपाल फेरि लाग्न हुँदैन जनता लाग्न हुँदैन भनेर उहाँहरू अभिव्यक्ति दिइराख्नु भइरहेछ यसलाई चाहिँ कुन रूपमा लिन त हामीले यसलाई कुन रूपमा लिनुपर्छ भने यसलाई हामीले अगाडिका परिवर्तन पनि हेर्नुपर्छ अगाडि 2036 यहाँ एउटा जन्मसङ्ग्रह भयो निर्दल कि बहुदल भनेर त्यहाँ बहुदल हार्यो निर्दलले जित्यो तर निर्दलले जित्दा निर्दल संस्थागत भएर भएन नि बहुदलका पक्षमा जुन मतहरू खसेका थिए त्यसले पछि केही समयपछि देशलाई परिवर्तनको बाटोमा लग्यो र अहिले पनि आज जुन दलहरू कमजोर भएका छन् जुन दलहरू अलोकप्रिय भएका छन् आज चाहे प्रचण्ड होस् चाहे केपी ओली होस् चाहे शेरबहादुर देउवा होस् उहाँ सुरक्षा बिना हिँड्न सक्नुहुन्छ उहाँहरू हिँड्न सक्ने परिस्थिति छैन अझ महान जनयुद्ध लडेका प्रचण्ड त बिना सुरक्षा हिँड्न सक्ने अवस्थै छैन तर श्रीपाज महाराधीरा सरकार आज पनि बिना सुरक्षा घेरा उहाँ हिँडिराख्नु भएको छ र जनताले उहाँलाई जहाँ जाँदा पनि 10,000-20,000 जनता ओर्लिएर चाहिँ राजा आऊ देश बचाऊ भन्ने जुन परिस्थिति निर्माण भयो यसले चाहिँ के छ भन्दा राज संस्थाको पक्षमा यहाँ माहौल बनेको छ र यो माहौलले कहाँ कताबाट धक्का दिन सुरु गर्छ जस्तो बाढी आउँदा जता एकतिरको माटो कटान गरेपछि त्यो बाढीले गाउँ नै सखा पार्छ जस्तो संस्थाको माहौल बनिरहेछ भनेर कसरी भन्ने जस्तो आज भत्किएको छ आज भत्किएको जुन न्यायले भत्किएको छ अघि मैले भने नि जस्तो यो देशमा पछिल्लो समयमा एक ढङ्गले आशा गरिएका भनिएका जो स्वतन्त्रहरू छन् नि जो स्वतन्त्र उम्मेदवारहरू जसले कतिले जिते होलान् कतिले जितेनन् होलान् कति यो चुनावमा अब आउँदो चुनावमा प्रतिस्पर्धा गर्ने त्यो तयारीमा होलान् उनीहरू यो राजसंस्था पुनर्स्थापनाको यो अभियान यो व्यर्थ छ फेरि देशमा यो व्यवस्था परिवर्तनका लागि लाग्नु व्यर्थ छ भनेर अभिव्यक्ति दिइरहेका छन् उनीहरूसँग जो केहीले आशा गरेका व्यक्तिहरूको यो अभिव्यक्तिको अर्थ छैन होइन यसमा यस्तो छ जस्तो बालन शाहले जित्नुभयो बालन शाहले के भन्नुभएको छ भने पुरानो देशको जुन पहिचान मेटिएको छ धर्म संस्कृति म त्यसलाई जोगाउँछु भनिराख्नु भएको छ धर्म संस्कृति जोगाउने भनेको धर्म संस्कृतिको रक्षा गर्नका लागि यो वैदिक सनातनले राजा र राज संस्था निर्माण गरेको हो र यो मुलुक कहाँबाट निर्माण भयो फेरि हामी त्यो आरम्भ गर्नुपर्छ यो त 2224 राज्यहरूको चाहिँ टुक्रा थियो त्यस बेलामा तत्कालीन श्रीपाँच महाराधिराज बडा महाराधिराज पृथ्वीनारायण शाहले यो मुलुकको एकीकरणको लागि एउटा प्रयास गर्नुभयो एउटा तरवार बोकेर हिँड्नुभयो महाराधिराजले युद्ध गरे त होइन सेनाले गर्नुपर्ने थियो तथापि महाराधिराजले युद्धको अगुवाई गर्दाखेरि चाँडै एउटा एकीकरण चाहिँ सफल भयो र हामीले नेपाल भन्ने जुन नाम पायौँ त्यो पहिचान त्यो लिग्यासी र देशप्रति इमान्दार शक्ति
अहिले कुनै शक्ति छ भने त्यो राजा हो र राष्ट्र जस्तै हो त्यसकारण हामी अहिले इमानदार शक्तिको खोजीमा छौँ अब रह्यो हिन्दू राष्ट्रको कुरा हिन्दू राष्ट्र हाम्रो विश्वको एकमात्र हिन्दू राष्ट्र हो आज क्रिस्चियन राष्ट्रहरू थुप्रै छन् आज यो इस्लाम धर्म मान्ने मुस्लिम राष्ट्रहरू थुप्रै राष्ट्रहरू छन् तर आज भेटिकन सिटी पनि चाहिँ जन्माइएको छ नि युरोपियनहरूले त्यो जन्माएका छन् नि धर्मको लागि त्यसरी नै यहाँ पनि यो हिन्दू राष्ट्र जन्माउनका लागि विश्वका सवादेखि डेढ अरबको आस्थाको केन्द्र पशुपतिनाथ मुक्तिनाथ बौद्धनाथ जुन यो हाम्रो धर्मको एउटा चाहिँ नि यहाँ यो आमूल सङ्गम थियो यसलाई तपोभूमि भनेर भनिन्थ्यो त्यो तपोभूमिको परिचय आज गुमेको छ त्यसकारण हिन्दू राष्ट्र र राष्ट्र संस्था र बिपीले मदन भण्डारीहरूले नै भन्नुभयो राष्ट्र संस्था बिना चाहिँ प्रधानमन्त्री बाँच्न सक्दैन भनेर र मदन भण्डारीले के पनि भन्नुभयो भन्दाखेरि राजाको प्रवृत्ति जुन खराब प्रवृत्ति छ त्यो सचिएर आओस् र त्यस्तो किसिमको प्रवृत्तिहरू चाहिँ पार्टी भयो भने फेरि देश बिग्रिन्छ भन्नुभयो हामीले एउटा राजा त फाल्यौँ त राजा गलत हुन्थेनन् तर आज जुन रजौटी प्रवृत्ति पार्टीमा आएको छ दलमा आएको छ आज किन केपी ओली सामान्य रूपमा एकै ठाउँ बस्न सक्नुहुन्न त कार्यकर्तासँग मञ्चमै बस्नुपर्ने भएको छ प्रचण्ड किन बस्न सक्नुहुन्न शेरबहादुर देउवा किन बस्न सक्नुहुन्न भन्दा यदि त्यहाँ त राजा यदि तपाईँलाई राजनीति गर्ने रहर छ भने तपाईँ चुनावमा लड्न आउनुहोस् भन्ने मदन भण्डारी गिरफ्तार भएनन् र त्यो बेलामा पनि महँगी चाहिँ नि जब बढ्थ्यो पेट्रोलमा एक रुपियाँ बढ्दाखेरि विद्यार्थी आन्दोलन हुन्थ्यो र त्यो महँगी फिर्ता हुन्थ्यो आज त एकैचोटि प्रधानमन्त्री र वाणिज्य मन्त्रीले भनेर 21 रुपियाँ र 27 रुपियाँ जुन बढ्यो भनेपछि उहाँहरू जनताप्रति इमान्दार हुनुहुन्न त्यसकारण उहाँहरू तानाशाह हो र यो तानाशाहको नेतृत्वमा रहेको जुन यो तानाशाही व्यवस्था हो यो व्यवस्था फाल्नुपर्छ भनेर अब जनता जुर्मुराएका छन् जनता जुर्मुराएको अवस्था हो भनेदेखि त यस्तो यो व्यवस्था ठिक भएन गलत भयो भनेर हजारौँ लाखौँ जनता सडकमा उत्रिनु पर्ने नि होइन त्यो स्थिति आउँछ मैले यहाँलाई फेरि पनि निवेदन गरेँ त्यसका लागि केही समय लाग्छ केही परिस्थितिहरू अनुकूल परिस्थितिहरू निर्माण हुनुपर्छ जनता आज मल नपाएर मल लुट्यो यो भनेको यो देशमा शासन छ आज सर्वोच्च अदालतमा 2 न्यायाधीश छन् र न्यायाधीशको सुनवाईको बारेमा कुरै उठ्दैन आज प्रतिपक्षी दलको नेताले के भयो त्यो महाभियोगको बारेमा ल्याउन भनेर भन्नुपर्ने बोल्नुपर्ने स्थिति आइराखेको छ र अब जनताले जुन यो महँगी जुन बढेको छ खाद्यान्नमा यदि यो महँगीलाई अब रोक्न सकिएन भने जनताले फेरि खाद्यान्नका गोदामहरू खाद्यान्नका गाडीहरू लुट्नुपर्ने अवस्था आउँछ भन्दा के यो लोकतन्त्र यो अहिलेको गणतन्त्र अहिलेको संहिता धान्न सक्ने परिस्थितिमा मुलुक छ त छैन त्यसैले हामीले यो संविधान फाल्नुपर्छ यो संहिता फाल्नुपर्छ र राष्ट्र संस्थासहितको प्रजातन्त्र स्थापित गर्नुपर्छ हिन्दू राष्ट्रको यो घोषणा हुनैपर्छ विश्वको एकमात्र यो हिन्दू राष्ट्र हो यो यसको पहिचान हो त्यसकारण त्यो मूल्य र टेकेर अनि यो देशको विकास निर्माण र समृद्धिलाई संस्थागत गर्नुपर्छ अहिले मुलुकको जुन सम्पूर्ण बजेट छ त्यो बजेटको 85% चाहिँ यति धान्नलाई खर्च भइरहेको छ यति बेला अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू पनि राष्ट्र संस्था पुनस्थापनाको विषयमा चाहिँ यो सन्दर्भमा अनुकूल बनिरहेछन् भन्ने बुझाइ पनि हो तपाईँको हो यो जस्तो देशभित्र अनुकूलता भइसकेपछि विदेश शक्तिले के गर्छ भन्दाखेरि नेपालीहरू आफ्नो पहिचान जोगाउनका लागि स्वतन्त्र छन् नेपालीले यदि राष्ट्र संस्थासहितको प्रजातन्त्र चाहन्छ भने त्यो नदिँदाखेरि यहाँ विदेशीहरूको विरोध हुनसक्छ त्यो चिज चाहिँ भारतले पनि रोक्न सक्दैन चाहे चिनले पनि रोक्न सक्दैन अमेरिकाले पनि रोक्न सक्दैन यदि नेपालीहरू जुन राष्ट्र संस्थाको पक्षमा छन् उनीहरू प्रजातन्त्रवादी हुन् भने हाम्रो इच्छा मुताबिकको शासन सत्ता यो देशमा लागू हुनु पर्दैन यो देशको मालिक यो चाहिँ 2.75 करोड हामी होइन र यो मुलुक हाम्रो हो नि त्यसकारण अब हाम्रो निर्णय लागू हुनुपर्छ र हाम्रा पहिचानहरू यहाँ पुनस्थापित हुनुपर्छ भन्ने मुद्दामा आम नेपाली सजग भइसके अब अर्को सन्दर्भ जोडेँ यहाँसँग जस्तो मन्त्री परिषद पुनर्गठन भयो मन्त्री परिषद पुनर्गठनको यो सन्दर्भलाई एउटा सामान्य रूपमा लिन सकिएला तर एकजना मन्त्री जो आफ्नो मन्त्रालयबाट बाहिरिँदै गर्दा धरधरी रोएको जो भिडियो त यहाँले पनि हेर्नुभयो होला त्यसलाई कुन रूपमा लिनुभयो रामकुमारी झाँक्री रोएको त्यो दृश्यलाई चाहिँ यहाँले होइन उहाँ लामो समय आन्दोलनमा लागेको हो हालाकि उहाँहरूले कति राम्रो काम गर्नुभयो या गर्नु भएन त्यो मुलुकले केही समयपछि त्यसको समीक्षा आउला तर उहाँ रोएका कुरामा जुन टिप्पणी भएको छ उहाँ भावुक भएर रोएको पनि हुनसक्छ वा यति लामो मैले सङ्घर्ष गरेर आज 9 महिना पनि मन्त्रीमा टिक्न सकिनँ भनेर कस्तो रहेछ त यो व्यवस्था भनेर यो व्यवस्थामाथि व्यङ्ग गरेर पनि रोएको हुनसक्छ त्यसकारण यो व्यवस्थाको अन्त्य निश्चित छ भनेर हामीले भनेको आज रामकुमारी जस्तो इट्टा लिएर लड्ने लडाकु एउटा योद्धा आज रोएर बिदा भइन् भन्दा यो व्यवस्था अब टिक्छ त
टिक्दैन त्यसकारण रामकुमारी झाँक्री रोएको भनेको यो व्यवस्था अब अन्त्य हुँदैछ हामीले गलत बाटोमा काम गरेछौँ भनेर पनि त्यसलाई हामीले त्यो रूपमा पनि बुझ्न सक्छौँ जहाँसम्म उहाँको भावनाको कुरा यदि भावनाले उहाँ रुनु भएको हो भने भावनामा कोही रुन्छ कोही कराउँछ त्यसमाथि हामीले व्यक्तिगत रूपमा टिप्पणी गर्नुहुन्न भन्ने मलाई लाग्छ अब रवि लामिछानेले जो निर्वाचन आयोगमा दर्ताका लागि निवेदन दिएको जुन पार्टी छ राष्ट्रिय स्वतन्त्र पार्टी त्यसका विषयमा थोरै कुरा गर्छु तपाईँले चाहिँ रवि लामिछानेको यो नेपाली राजनीतिमा जुन खालले उहाँ प्रवेश गर्नुभएको छ नि यसलाई कुन रूपमा लिनुभएको छ र उहाँले जुन राष्ट्रिय स्वतन्त्र पार्टी भनेर जुन दर्ता गर्न खोज्नुभयो र त्यो स्वतन्त्र शब्दका प्रति नै यति बेला केही अभियन्ताहरूले त्यो आपत्ति जनाइरहेका छन् यसलाई कुन रूपमा लिनुभएको छ होइन अब यो मल्टिपार्टी सिस्टममा पार्टीको नाम के राख्ने भन्दा विधिको शासन भएको भए त्यो स्वतन्त्र पार्टी भनेर राख्नुहुन्न होइन अब राष्ट्रिय जनता दल भनेर राख्न सक्यो राष्ट्रिय युवा पार्टी भनेर राख्न सक्यो राष्ट्रिय परिवर्तन पार्टी भनेर राख्न सक्यो आज स्वतन्त्र र लौरो चिन्ह पपुलर भयो भनेर अब मैले म स्वतन्त्र लडेर मैले पनि लौरो चिन्ह खोजेँ भने त्यो निकास होइन त्यसकारण रविजीले जुन राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुभयो उहाँले त्यो स्वतन्त्रहरू पनि मेरो पार्टीमा जोडिन्छ नै भन्ने सन्देश दिनलाई त्यो गर्नुभयो तर त्यसको के भयो भन्दा उल्टो रिएक्सन आयो स्वतन्त्रहरूले के भन्यो भने हामी हो स्वतन्त्र त तपाईँ कहाँबाट स्वतन्त्र हुने दल खोलेर संघीयतालाई संस्थागत गर्ने मान्छे स्वतन्त्र हुन्छ भनेर उहाँले प्रश्न उठाउने ठाउँ रह्यो त्यस कुरामा चाहिँ रविजीले आफूलाई स्पष्ट पार्नुपर्छ उहाँ यो संहिताको पक्षधर हो कि होइन भन्दा उहाँले संहिताको पक्षमा म यसलाई संस्थागत गर्छु म मुख्यमन्त्री बन्छु भन्ने कुराहरू चाहिँ उहाँहरूले गर्नुभयो भन्ने हामीले बुझेका छौँ जबकि यहाँ नयाँ खुलेको शक्तिले के बुझ्नुपर्छ भने अहिले त्यसको 85% बजेट विकासमा खर्च हुनुपर्ने बजेट अहिले संहिता धान्नलाई जुन खर्च भइराखेको छ त्यो गलत छ त्यो बेला बेलामा केपी ओलीले नै भनिसक्नुभयो संहिता अब मुलुकले धान्न सक्दैन भनेर महेश बस्नेतले गोकुल भास्कोटाज्यूले भनिसक्नुभयो अब यो संहिता नामको भारी बोकेर हामी हिँड्नु नै यसलाई फालिदिउँ प्रदेश सरकार हटाइदिउँ भनेर उहाँले बोलिराख्नु भएको छ र यो बोलेको भनेको र अस्ति यो झाँक्रीजी रोएको भनेको यो एउटै संयोग हो अब यो व्यवस्था टिक्दैन है हामी जस्ता मान्छे त फेल भयौँ भनेर जुन सन्देश आइरहेको छ र जनता आज जुन अहिले यो सात दलको विरोधमा छ जुन राजासँग पाँच बुद्धे सम्झौता गर्ने सात दलहरू हुन् उनीहरूले देश बोक्नु सकेका छैनन् देशको संस्थाहरूलाई स्थायी संस्थाहरूलाई भत्ताबुङ्ग पार्ने काम भएको छ र जनतामाथि एकदमै शोषण दमन भएको छ लौरो हान्नु मात्रै दमन होइन आज महँगीको विरुद्धमा जुन महँगी फर्काउँदै नफर्काउने अरे प्रधानमन्त्री र वाणिज्य मन्त्रीले जुन यो 21 रुपियाँ र 27 रुपियाँ मूल्य बढाऊ भनेर प्रस्ताव गर्ने भनेर भनेपछि उहाँहरू जनताप्रति जिम्मेवार हुनुहुन्छ आज नेपाली काङ्ग्रेसका गगन थापा 1 रुपियाँ पञ्चायतकालमा बढ्दाखेरि उहाँहरू इटाली प्रहरीलाई हान्नुहुन्थ्यो टायर बाल्नुहुन्थ्यो कहाँ गयो त्यो उहाँहरूको यो महँगी होइन कि यसलाई महँगी होइन भन्न सक्नु पऱ्यो महँगी हो भने उहाँहरूले किन आवाज उठाउनुहुन्न भन्दा हामीले यो दबाब दिइसकेपछि प्रतिपक्षी दल र राप्रपाका केही साथीहरूले अहिले महँगीको विरुद्धमा आवाज उठाउनु भएको छ त्यो चाहिँ एउटा राम्रो प्रयास भएको छ हामी के भन्छौँ भने यसलाई पुरानो ठाउँमा लिएर आएर जनतालाई राहत दिन सक्ने ठाउँमा सरकार नआउँदासम्म प्रतिपक्षी दलले यो सरकारको विरोध गरिराख्नुपर्छ जनताको आवाज सम्बोधन गरिराख्नुपर्छ भनेर तपाईँको यो लोकप्रिय मिडिया मार्फत म उहाँहरूलाई पनि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद धन्यवाद